सम्बन्ध नेपाल टिभी Daily entertainment videos. Subscribe now. नमस्कार अनि साङ्गीतिक अभिवादन गर्न चाहन्छु। सम्बन्ध नेपाल युट्युब टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूमा म नारायण विश्वकर्माको तर्फबाट आज हामी नेपाली सङ्गीतको क्षेत्रमा आफ्नो नामलाई एकदमै परिचित बनाउनु भएका त्यस्ता प्रतिभाका धनी व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। स्याङ्जाली माटोमा जन्मेर स्याङ्जाको गल्याङ नगरपालिका 9मा जन्मेर आफ्नो सङ्गीतको यो यात्रालाई अझ फराकिलो र समृद्ध बनाउँदै हुनुहुन्छ। थुप्रै गीत सङ्गीतहरू उहाँका बजारमा छन्। उहाँले धेरै सुगम सङ्गीत अनि लोकगीतहरू लोकभजनहरू लगायतका विभिन्न गीत सङ्गीतहरू गाउनु पनि हुन्छ। उत्तिकै मिठो स्वर छ अनि उहाँ एउटा सङ्गीत भर्न पनि उत्तिकै सिपालु हुनुहुन्छ। त्यस्ता व्यक्तित्व त्यस्ता प्रतिभाका धनी व्यक्तित्व कुसुम भण्डारीसँग कुराकानी गर्दैछौँ। उहाँले बाँसुरी हार्मोनियम गिटार मादल लगायतका विभिन्न वाद्यवादन उहाँले बजाउनुहुन्छ। आज हामी त्यस्ता प्रतिभाका धनी व्यक्तित्व कुसुम भण्डारीसँग कुराकानी गर्दैछौँ। स्वागत छ कुसुमजी सम्बन्ध नेपाल युट्युब टेलिभिजनमा। हजुर नमस्कार अनि धन्यवाद हजुरलाई। अहिले विशेष गरेर लकडाउन छ। यो लकडाउनको समयमा कसरी समयलाई बिताइरहनु भएको छ? त्यही त सर्वप्रथम सम्पूर्णलाई पुनः स्वागत गर्छु मैले मेरो आफ्नो कलाकारिताको यस आवाजमा। र सर्वप्रथम सबैलाई शुभकामना दिन चाहन्छु। कसैलाई पनि कोरोना नलागोस् र लागे पनि आँट र सासले जितेर कसैको पनि मृत्यु नहोस् भन्न चाहन्छु। सम्पूर्ण नेपालीहरूलाई सम्पूर्ण विश्वका आदरणीय व्यक्तित्वहरूलाई त भन्न चाहन्छु। र म एउटा कलाकार हुँ। अहिले तपाईँसम्म आएको छु, घरै बसेको छु, लकडाउन मानिरहेको छु त मैले भन्न मिल्दैन। र पनि मैले सामाजिक दूरीको नियम पालना गरेर म यो स्टुडियोसम्म आएको छु। म भित्र जति पनि थियो कलाकारिताहरू त्यो अब बाहिर निस्किन खोजेको छ। मलाई लकडाउनदेखि लिएर कुनै कुराले पनि अब मलाई रोक्दैन र म अगाडि बढ्छु भनेर म अहिले तपाईँसम्म आएको छु। धेरै खुसी लागेको छ। यो सङ्गीतको क्षेत्रमा आफूलाई धेरै समय बिताउनु भएको छ। यो खास गरी यो सङ्गीत भनेको के हो, के जस्तो लाग्छ यहाँलाई? सबैले भन्छन् सङ्गीत भनेको विश्वव्यापी भाषा हो भनेर भनिन्छ, युनिभर्सल ल्याङ्ग्वेज भनिन्छ। तर मेरो आफ्नै यसको डेफिनेसन आफ्नै परिचय छ। सङ्गीत भनेको मात्र ध्वनि भनेर बुझ्छु मैले, आवाज भनेर बुझ्छु। छोटोलाई कसैले धेरै नबुझ्ला, लामो गराउँदा त एउटा गीतको परिभाषामा जान्छ, एउटा सङ्गीत मेलोडीको परिभाषामा जान्छ। वास्तवमा सङ्गीत भनेको मलाई लाग्छ आवाज नै हो। त्यसरी नै मैले बुझ्छु। र मानव जीवनको अपरिहार्य अङ्ग जुन कान, मान्छे थिम 5वटा अङ्ग त्यस्ता डेन्जर अङ्गहरू हुन्छन् जो आवश्यक। त्यसमा मुख, आँखा, नाक, छाला र कान मानिन्छ। त्यसमध्ये कानले रसस्वादन गर्ने एउटा त्यस्तो पवित्र आनन्दको एउटा चिज हो जो देख्न सकिन्न र सुन्न मात्र सकिन्छ। त्यो नै सङ्गीत हो भन्छु मैले। अब सङ्गीतका विविध विधाहरू छन्। अघि मैले मोटामोटी यहाँले सुगम सङ्गीतदेखि लिएर लोकगीत लोकभजन लगायतका विविध गीतहरूलाई गाउँदै र सङ्गीतका विभिन्न वाद्यवादनहरू बजाउँदै आउनु भएको छ है। यी भन्दा अतिरिक्त कुन कुन विधामा तपाईँका चाहिँ पाइलाहरू छन्? म कृषि कीर्तन गीता र योग मेरो एउटा उद्देश्य छ। फेरि भन्न लाएँ, कृषि कीर्तन गीता र योग 4वटा चिजहरू अवलम्बन गरेर हिँडिरहेको छु। सर्वप्रथम म कृषिमै आधारित छु किनकि त्यो अपरिहार्य छ। दोस्रो म कीर्तन भनेको जुन सङ्गीत
त्यसमा बुझिसक्नुभयो। म विशेष गरेर भजन र सेङ्जाली व्यक्ति भएको हुँदा मैले मेरो भजन रोइलाहरूलाई बिर्सिन र लोकगीतहरूलाई बिर्सिनु हुँदैन। त्यस पछाडि मैले आफ्नै तरिकाको मैले सुगम सङ्गीतहरू पनि आफू गुनगुनाउन सक्छु र कतिपय श्रोता दर्शकहरूलाई चित्त बुझाउँछु। कुनै त्यस्तो क्लासिकल गायक म होइन, तर आइपऱ्यो भने मैले आफ्नो तरिकाले गाउन सकौँला जस्तो लाग्छ। समग्रमा हेर्दा म कलाकार हो। कृषि कीर्तन गीता भनेको अध्ययन भनेर बुझ्छु मैले, म अध्ययन गर्छु। र योग भनेको जुन अहिले यो कोरोनाको बेलामा त झन् भन्नै पर्छ, मान्छे रोगी हुनुभन्दा पहिला जो सतर्कता अपनाइन्छ त्यसलाई योग। कृषि कीर्तन गीता र योगबाट म सुशोभित छु र त्यसैको फलो गरिरहेको छु। म सफल त भएको छैन, सफल हुम्ला, फलो भइरहेको छु। र विशेष गरेर यसमा सङ्गीत मेरो दोस्रो उसमा पर्छ र पहिलो मेरो कृषि नै हो अहिले आएर भन्दा। तर पहिले भन्दा मेरो सङ्गीत नै प्राथमिकता थियो। किन मैले कृषि अगाडि जोडेँ भन्दा सबभन्दा पहिला घाँस नै चाहिँदो रहेछ मान्छेलाई। जब ऊ खाएर शक्तिवान हुन्छ र बल्ल त्यसले सङ्गीतमा जेमा पनि लडाइँ गर्न सक्छ। म यही कुराहरू चाहिँ भन्न चाहन्छु कि म कृषि, सङ्गीत, गीता भनेको अध्ययन र योग चारवटा कुरालाई फलो गरेर हिँडिरहेको छु। कहिलेसम्म सक्सेस हुन्छु, कति आफूलाई सक्सेस बनाएर देखाउँछु भन्ने कुरो पछि नतिजाको कुरो पनि हुन्छ। कर्ममा पनि विश्वास गर्छु, भाग्यमा पनि विश्वास गर्छु। त्यो सबै उहाँको खेल जस्तो लाग्छ र अब के हुन्छ अगाडि हेर्दै जाउँ। तपाईँले अहिले तपाईँका गीत सङ्गीतहरू एकदमै सर्वत्र चर्चामा छन्। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँको चर्चा हुन्छ धेरै ठाउँमा। मैले तपाईँका प्रत्यक्ष प्रतिभाहरू पनि सुनिरहेको छु। मूलतः तपाईँका प्रतिभाले समाजमा कस्ता खालका सन्देशहरू दिन खोज्छन्, अलिकति यस विषयमा कस्ता सन्देश दिन चाहनुहुन्छ तपाईँ? मैले जहिले म्युजिकमा म सङ्गीतमा इन्ट्री गरेँ त्यो पृष्ठभूमि भन्न चाहेँ। जब 65को अन्तिमतिर मैले भेटौँ हुने एल्बम भन्ने निकालेँ, त्यसपछि कपाल गर्ने काहीँ हो भन्ने गीत बजारमा सर्वाधिक मन पराइयो। त्यो बेला म एउटा कलाकार, जस्ट सानो एउटा भर्खरको कलाकार भनेर काठमाडौँ छिरेको थिएँ। मलाई त्यति धेरै सङ्गीत सम्बन्धी, बजार सम्बन्धी थाहा थिएन र गीत मात्र निकाल्नपट्टि लाग्यो। गीत हिट भयो, आफूलाई एउटा आनन्द महसुस भयो। मैले लेखेको गीत पनि त चर्चा पाउँदो रहेछ भन्ने चाहिँ नि मलाई महसुस भयो। त्यसपछि मैले सिक्नपट्टि लागेँ। म सिक्नपट्टि विशेष गरेर आज मैले सम्झिनै पर्छ आदरणीय दाजु एकनारायण भण्डारी। उहाँले सिक्नु नै, इन्स्ट्रुमेन्टहरू सिक्नु, क्रिएसन गर्नु, रचना गर्नु नै सबभन्दा ठुलो कलाकारिता भनेर उहाँले जब मलाई त्यो भूत चढाइदिनु भयो, त्यसपछि म सिक्नपट्टि लागेँ। झन्डै 8वटा गुरुसँगको बेसिक नलेजहरू मथिम छ, तर प्रोफेसनल म होइन। मैले हार्मोनियम, किबोर्ड, मादल, त्यसपछि भोकलको पनि मैले यो बेसिक नलेजहरू लिएको छु। र त्यसैले स्थानीय लेभलमा राष्ट्रिय कलाकारहरू काठमाडौँमा हुनुहुन्छ, स्थानीय लेभलमा त कोही छैन। मलाई बाध्यताले म काठमाडौँ बस्न सकिने, फेरि किनकि मलाई धेरै गाउँको न्यास्रो लाग्यो, असेट लाग्यो। त्यसपछि म सबै कुरा एरेन्जमेन्टदेखि स्टुडियोदेखि लिएर सबै कुराको बेसिक नलेज भएपछि म गाउँमा झरेँ। र गाउँमा झरेर अहिले कृषि र सङ्गीत दुइटालाई अगाडि बढाएको छु। मेरो एउटा ठुलो कृषि फर्म छ, आफ्नै छ, साथीहरूसँगको छ। र गाउँ एज अ होल गलिङ नगरपालिका वार्ड नम्बर 9 गेजा भन्ने जुन गाउँ छ, टोल छ, त्यसलाई कृषिमय, सङ्गीतमय, अध्यात्ममय र योगमय बनाउन अगाडि बढिरहेको छु र साथीहरूले सहयोग पनि गरिरहनु भएको छ। सबैलाई धन्यवाद पनि दिन चाहन्छु मैले। अलिकति तपाईँको वात्सल्यको कुरा पनि गरौँ यो सङ्गीतको क्षेत्रमा है। यसरी तपाईँलाई सङ्गीतको क्षेत्रमा लाग्न उत्प्रेरणा कसरी मिल्यो? मैले अहिलेसम्म सुनेका जो कोही स्रष्टाहरू जो सानो हुँदा सुनिएको थिएँ, सानोदेखि अहिलेसम्मकै कुरो गर्छु मैले। जो कोही स्रष्टाहरूको आवाज, उहाँहरूको कलाकारिता र उहाँहरूको चाहिँ जुन हामीलाई दिएर छोडेर जानुभएको छ, कतिपय हुनुहुन्छ, उहाँहरूले रचना गरेको रचना नै भन्छु मैले। किनकि मैले कुनै पनि सङ्गीत नसुनेको भए, मैले कुनै पनि, अथवा मैले बाँसुरी, मादलदेखि लिएर सबै कुराहरू मैले नदेखेको भए सायद म सङ्गीतमा अन्ध हुन्थेँ, लाउँथिनँ होला। त्यो हुँदा सबै स्रष्टाहरू मलाई चाहिँ उत्प्रेरित गर्नुहुने आदरणीय व्यक्तित्वहरू नै हुनुहुन्छ। र व्यक्तिगत जीवनमा आफ्नो घर परिवार, सँगै साथीहरू आज हजुर लगायत सम्पूर्णता हुँदै हुनुहुन्छ। तपाईँको मनमा एकदमै गढेको, तपाईँलाई एकदमै मन परेको होइन, जसको कारणले गर्दाखेरि आज तपाईँ यो स्थानमा हुनुहुन्छ है, त्यस्तो व्यक्तित्वको नाम लिनु पर्दाखेरि कसको लिनुहुन्छ? एकनारायण भण्डारी। एकनारायण भण्डारी। मलाई उहाँले ताते सिकाएकै उहाँले हो, र अहिले पनि उहाँको साथ छ र अब पनि साथ हुनेछ उहाँको, मलाई त्यही आशा छ। त्योभन्दा अगाडि सबै अब नारायण गोपाल
देखि नारायण रायमाझीदेखि सबैको गीत सुने, तर मलाई जुन यो फिल्डमा लिएर गएर टेकाएर यस्तो हो म्युजिक भनेको सिक्नपर्छ भनेर कतिपय कुरा आफूले सिकाउने र कतिपयको स्टुडियो सम्बन्धी र बजार सम्बन्धी उहाँले सिकाउनु भएको मलाई त्यसपछि गुरुहरूसँग परिचय गराइदिनु भयो। मैले एकनारायण भण्डारीकै नाम लिन्छु, विशुद्ध उहाँभन्दा अर्को छँदै छैन मलाई यसमा चाहिँ अगाडि बढाउने व्यक्तिमा। एकनारायण भण्डारीको उत्प्रेरणाले गर्दाखेरि, उहाँको प्रेरणाले गर्दा सङ्गीतको क्षेत्रमा लाग्नुभयो र आज यो प्रगति गरिरहनु भएको छ, सबैको मन मस्तिष्कमा बसिरहनु भएको छ। तपाईँको पहिलो एल्बम तपाईँले कुन बजारमा ल्याउनु भयो? मैले भेट हुने हो भन्ने एल्बम 65 सालको अन्तिम चैततिर ल्याएको सितारा म्युजिक प्रालीबाट, जसका चाहिँ प्रोपराइटर एकनारायण भण्डारी नै हुनुहुन्छ। यसलाई सुनाउन। हे भेट भए मन पानी रुन्थेन, एउटै मुटु दुईतिर हुन्थेन, भेट हुनी हो, भेट हुनी हो, रुनु परे एकै ठाउँ बसेर सँगै रुनी हो। भेट हुने हो, रुनु परे एकै ठाउँ बसेर सँगै रुनी हो। पुरानो गीत, सबैको मनमुटुमा बस्न सफल गीत। साँच्चै कुसुमजी, यो गीतलाई त मैले पनि वात्सल्यमा जब म अलि सानो सानो थिएँ मैले पनि गुनगुनाउँथेँ। आज त्यो पुरानो गीतको याद आज तपाईँ आएर पनि मैले गर्न पाएँ है, एकदम अत्यन्त खुसी छु। अब सङ्गीत होइन, संयोग सङ्गीतको यो तपाईँको यात्रालाई कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ? गाउँमै बसेर त्यही धुलो माटोसँग खेलेर, तिनै गाई भैँसीलाई घाँस काटेर, अनि तिनै वलतिर पल्तिरका आमा बुवाहरूले बाबु बुटो झार्दैन भन्दा झार दिएर, फल्नु मरो अरे भन्दा चाहिँ सँगै बोकेर मलाम गएर, फल्नाको रमाइलो भयो भने त्यहाँ गएर फेरि चिच्याएर गीत गाएर, सकेसम्म सङ्गीतबाट पनि बाँच्ने न त कृषि छँदैछ, नत्र बाध्यता छँदैछ मान्छेले बाँच्न। आफूले आनन्द लिँदै अरू गाउँमा सङ्गीत कुसुमबाट सुरुवात भएको, अर्थात् चाहिँ यो गाउँमा सङ्गीतको फैलावट, हामी पनि सङ्गीतमा व्यवसाय हुन सकिन्छ भन्ने खालको वातावरण बनाउने खालको उद्देश्यमा म लम्किरहेको छु र त्यसरी नै त्यसैको प्रयत्नमा म बाँच्नेछु। तपाईँ भजन गायक पनि हो, थुप्रै भजनहरू पनि गाउनुहुन्छ। यहाँलाई धेरै ठाउँबाट निमन्त्रणा पनि हुन्छ विभिन्न मेला महोत्सव कार्यक्रमहरूमा, उत्सवहरूमा। यहाँको गायनलाई धेरैजनाले मन पराउनु पनि हुन्छ। यो भजन गीतको यो हाम्रो नेपाली समुदायमा कस्तो महत्त्व छ? एकदम, एक त हामी हिन्दू, प्राय नेपाली हिन्दू छौँ। हिन्दू भएपछि हामीले शास्त्रलाई मान्नै पर्ने हुन्छ। शास्त्रमा के भनिएको छ भनेर भन्नुहुन्छ भने आदरणीय पण्डितजीहरू अर्थात् हाम्रो अभिभावकले, संसारमा केही गर्दा पनि सुख र आनन्द भोग अर्थात् पाइएन भने हरि कीर्तनभन्दा ठुलो उपाय र हरि कीर्तनमा जति आनन्द केही छैन भन्नुभएको छ। एउटा कुरो। अर्को कुरो, हामीले मान्ने ब्रह्म विष्णु महेश्वरको 3 शक्ति, महाकाली, महालक्ष्मी, महा सरस्वती मध्ये सरस्वतीको सबैभन्दा ठुलो प्रसाद नै सङ्गीत हो र हामी त्यसैबाट छौँ र यसको समाजमा प्रत्यक्ष असर छ। प्रत्यक्ष असर पनि पोजिटिभ असर छ यसको। के छ भन्दा बिहा भयो त्यही हामीले बाजा बजाउनै पर्छ, त्यहाँ पनि सङ्गीतकारै गएर बजाएको हुन्छ, त्यो पनि एउटा कलाकार हो। कसैको व्रत बन्द भयो त्यहाँ कीर्तन हुन्छ, त्यहाँ चाहिँ एउटा सङ्गीतकारै गएर गीत गाएको हुन्छ, त्यो पनि कलाकारै हो। कुनै एउटा नेता ठुलो मान्छेहरूलाई चाहिँ गाउँमा स्वागत गर्न पर्यो भने पनि सबभन्दा पहिले हेलो आउनुहोस् आउनुहोस् आज यसो हुँदैछ भनेर एउटा एङ्करर जान्छ, ऊ पनि कलाकारै हो। त्यो हुँदा सङ्गीतको गाउँमा राम्रो प्राथमिकता छ। र भजन भनेको त अब सबै हिन्दूहरूले गीत गाउनै पर्ने कुरा, त्यसै कहाँ तरिन्छ राम भने पो तरिन्छ सबैले भन्छौँ र यसको प्रत्यक्ष प्रभाव छ र आवश्यक छ, यो भइ नै रहनेछ। र म यसैको उत्थानतर्फ अलिअलि नयाँ खालको क्लासिकल भजनहरू अर्थात् अहिलेका युवा पुस्तालाई भजनबाट कसरी सङ्गीतको प्यास मेटाउनु त भन्नेतिर म चाहिँ लागिरहेको छु। अलिकति यो वाद्यवादनको पनि कुराकानी गरौँ है। अहिले पछिल्लो क्रममा अलिकति आधुनिक बाजाहरू पनि आइरहेका छन् है। यो लोक बाजा र आधुनिक बाजामा अन्तर के हो? विशुद्ध हामीले चलाइरहेको पुराना बुवाहरूले चलाइरहेको बाजालाई मैले लोक बाजा भन्छु। जो अहिले पछि हामीले चाहिँ जानेपछि आएको बाजालाई मैले भनौँ न वेस्टर्न अलिक
फरक किसिमको बाजा भन्छु। तर म बाजा यो र ऊ भनेर बाजामा फरक गर्न चाहन्न। किन चाहन्न भन्दा जस्तो हामीले गिटारलाई वेस्टर्न बाजा भनिन्छ, गिटारमा पनि लोकगीत बज्छ, गिटारमा पनि भजन बज्छ। अनि भायोलिनलाई वेस्टर्न बाजा भनिन्छ, त्यसमा पनि बज्छ। बजाउन पर्यो, बाजा जुनसुकै होस्, बाजाले आफ्नो सङ्गीत बोल्न पर्यो भन्छु म। त्यही हुँदा पहिलो प्राथमिकता म मादललाई, सारङ्गीलाई, हार्मोनियमलाई, अझ यो पनि हाम्रो होइन, योभन्दा पहिला त हामी थियौँ केही पनि भएन भने तालीले काम गर्छ, सुस्केराले काम गर्छ, एउटा चुट्कीले काम गर्छ। पहिलो प्राथमिकता म यसलाई दिन्छु। दोस्रो प्राथमिकता जो हाम्रो गाउँमा बनेको छ, खैँजरी बन्छ, अनि हामीले मजुरा बनाइएको हुन्छ, मादल बनाइएको हुन्छ, दोस्रो त्यसलाई दिन्छु। र तेस्रोमा एबिसिडी संसारका कुनै पनि बाजा बजाउन जाने हाम्रो भाषामा बज्छ, हाम्रो लयमा बज्छ भने म त्यसलाई चाहिँ प्राथमिकता दिन्छु। र लोक बाजाको पहिलो प्राथमिकता छ, त्यो चाहिँ नि कसैले नकार्न सकिँदैन। नेपाली सङ्गीतको बजार यहाँले कतिको उर्वर देख्नुहुन्छ? साँच्चै भन्ने हो भने म सङ्गीतमा कमाउन नसकेर काठमाडौँबाट झरेको भन्दा पनि फरक पर्दैन। किनकि म कमाइरहेको भए उहाँ बस्थेँ होला। त्यो कमाइ नहुँदा अलिकति गाउँको नेस्रो पनि भयो, गाउँमा असर पनि लाग्यो, उहाँ आफ्नो बाध्यताहरू पनि भएर आएँ। तर अहिले आएर यदि कोही पनि असली कलाकार हो भने उसले बजारमा वस्तु पुर्याएर कमाउन चाहिँ पर्छ भन्ने म देख्दिनँ। उसले दिने हो, एउटा सानो चिजबाट दिए पनि त्यो विस्फोट भएर आफै त्यसले कमाउँछ, आफै त्यसले आर्जन गर्छ र आफै त्यो कलाकारितालाई माथि पुर्याउने खालको वातावरण बनाउँछ कलाकार, यदि कलाकारिता छ भने। म त्यही मभित्र कुनै कलाकारिता छ कि भनेर लागिरहेको छु, जो कुनै दिन विस्फोट भएर अहिले भनेको कुरालाई सार्थक बनाउन पनि सक्छ। नत्र निरन्तर मैले दिइरहनेछु, म सार्थक भइन भने पनि मलाई यसमा पछुतो हुने छैन। किनकि म बाँच्ने आधार त अवश्य पनि अरू छँदैछ। बाध्य छ, अब कलाकारिताबाट नचले पनि हामीले अन्य आर्जनहरू गर्नै पर्छ। र एउटा यसैमा खुसी छु, म अन्तिम अवस्थासम्म म सङ्गीतमा लडिरहनेछु र मैले मेरो तरिकाको सङ्गीतले श्रोता र दर्शकको मन जित्न सक्नेछु भन्ने लाग्दछ। गीत सङ्गीतमा लाग्न कतिको दुःख हुँदो रहेछ? यहाँले धेरै वर्ष सङ्गीतमा बिताउनु भयो। दुःख हुन्छ। कसरी दुःख हुन्छ भने कुनै पनि कुराको प्राप्ति गर्नलाई साधना नगरी हुँदैन। जस्तो हामी ड्राइभ नै गर्न पर्यो भने पनि हामीले 2-4 वर्ष सिक्नै पर्छ। हामी कुनै एउटा ज्ञान लिन पर्यो भने पनि हामीले सिक्नै पर्छ। त्यस्तै सङ्गीत पनि सिकेपछि जानिने ज्ञान हो। तर फरक एउटा कुरा के छ भने वाद्यवादन जसले पनि गर्न सकिएला, बनाइदिएको गीत जसले पनि गाउन सकिएला, जुन रचना भन्ने कुरो हुन्छ नि, त्यो जति प्र्याक्टिस गर्दै गयो त्यति आउने र त्यो नेचुरल तरिकाले आउने रचना नै हो। कलाकार त्यो व्यक्ति कलाकार हो जसले रच्न सक्छ, जसले रचना गर्छ। जस्तो मादलमा पनि बजाउँदा बजाउँदै छुट्टै बिटहरू रच्न सकिन्छ, छुट्टै बोलहरू रच्न सकिन्छ। जसले रच्छ त्यो कलाकार भन्छु मैले। र अवश्य पनि यसमा दुःख त दुःख नै हुन्छ। मैले त धेरै दुःख पाएको छैन। अझ हाम्रा महान व्यक्तिहरूले कति दुःख पाउनुभयो होला, जसले सुनेर आवाजको एउटा यो लेभलमा छ भने भन्नुहुन्छ। उहाँहरूले कति दुःख गर्नुभयो होला, कति मेहनत गर्नुभयो होला। त्यो मेहनत त मैले गर्न सक्दिनँ। त्यही भएर स्थानीय लेभलमा आएर बसेको छु, स्थानीय व्यक्तिहरूलाई चित्त बुझाएको छु। म यसैमा खुसी छु, यसैमा ठुलो छु जस्तो लाग्छ मलाई। यो कतिपय सन्दर्भमा है कलाकारहरू जो हजुर सङ्गीतको क्षेत्रमा लाग्नु भएको छ, कतिपयले धेरै प्रगति गर्नु भएको छ, कतिपय त्यसै बिलाउनु पनि भएको छ है। कतिपयको मान्यता के छ भन्दा सङ्गीतको अध्ययन गरेर यो क्षेत्रमा लाग्यो भने टिक्न सकिन्छ भन्ने छ कि खास गरी यो सङ्गीतको अध्ययन गर्नुपर्छ या पर्दैन, के लाग्छ तपाईँलाई? डेफिनेटली यसको अध्ययन गर्नुपर्छ। किनकि गुरु बिना यो सम्भव छैन। गुरु बिना सम्भव नभएपछि अवश्य पनि एउटा टिचर गरा सिक भनेको अर्थ बुझ्छु मैले। त्यही भएर म पनि धेरै गुरुको सङ्गत गर्न पाइनँ। त्यही हुँदा धेरै कमजोर मान्छु आफूलाई। अवश्य पनि अध्ययन गर्नुपर्छ, धेरै लामो समय अध्ययन गर्नुपर्छ, धेरै प्र्याक्टिस गर्नुपर्छ भन्छु। अब त्यो अध्ययन गर्ने क्षेत्र भनेको दुईवटा कुरा हुन्छ। एउटा सुनेर, अहिलेको जमाना अनुसार सुनेर एउटा प्रविधिलाई साथमा राखेर त्यही अनुसार कपी गर्दै जानु एउटा अध्ययनको बाटो त्यो हुन्छ। एउटा प्रत्यक्ष गुरु थियौँ, स्कुल अथवा गुरुकुल थियौँ गएर सिक्नुहुन्छ। जसरी भए पनि सिक्नु, जान्नु र त्यसलाई जानेपछि अरूको अगाडि पठाउनु कलाकारिता हो र अध्ययन गर्न एकदम जरुरत छ। अध्ययन बिनाको सङ्गीत सफल पनि हुँदैन जस्तो लाग्छ मलाई। यो
जो पहिलाको तुलनामा अलिकति मान्छेको भजन सुन्ने र गाउने अत्याधिक प्रचलन थियो नि, हिजो आज चाहिँ हराउँदै गएको पनि छ भन्ने छ, के छ, के मान्नुहुन्छ यहाँले? हराउँदै गएको हो त भजन सुन्ने गाउने प्रवृत्ति? हराउँदै गएको त होइन, यसको प्रस्तुतिमा कम भएको। हराउँदै गएको भए आज भजन मैले जान्दैन थिएँ होला, गाउँका कुना कुनामा हुन्थेन होला, खुम्चिँदै गयो। पहिला चाहिँ नि अरू आएको थिएन, यो भजनै मात्रै बढी थियो। अहिले त्यसपछि अरू सङ्गीतहरूको पाठहरू आएपछि यो खुम्चिँदै जुन एउटा जहाँबाट यो निस्केको प्रकृति थियो त्यहाँ गएर बसेको छ। त्यो भनेको गाउँ हो, स्पेसल जात समुदाय हो, त्यो भित्र हामी भेट्छौँ, तर खुम्चिएको छैन। र अब यसैलाई मैले जसले लोकदोहोरी सुन्न चाहन्छ, जसले सुगम सङ्गीत सुन्न चाहन्छ, या जसले सङ्गीतको मजा लिन चाहन्छ, अब भजनको सङ्गीत सुनेर पनि उसलाई दिक्क नलागोस्। मान्छेलाई कस्तो भयो भने भजन भनेको त बिहानमा लगाउने हो, कुनै व्रतबन्धमा मात्र लगाउने हो, त्यस्तो भन्ने छ। त्यो होइन। साँच्चै भन्ने हो भने जति बेला पनि गीत गाउन हुने गीत भनेको भजन हो, जति बेला पनि। किनकि त्यहाँ अब प्लसै हुने भयो, अहिले गीत गाएर धर्म हुने भयो, धर्म हुने भयो त हामी विश्वासमा चलिन्छ। त्यसो हुँदा भजनलाई सङ्गीत मार्फत छुट्टै तरिकाले लैजानुपर्छ भन्ने चाहिँ मेरो मान्यता पनि छ। र भजन हामीले क्रिएसन पनि गर्न सकिन्छ। स्पेसली चाहिँ हामीले खैँजरी र मजुराको बेसमा रहेर भजनहरू क्रिएट गर्छौँ। म पनि त्यस्तो नयाँ नयाँ पुरानोलाई जोड्दै नयाँ खालका पनि भजनहरू क्रिएट गरेको छु मैले। भजनकै छलफल हामीले गरिरहेका छौँ। यति बेला एउटा भजन हजुर म आफूले रचेको भजन चाहिँ गर्छु। हे राधा कृष्ण राधा कृष्ण कृष्ण राधा राधा, तिम्रै नाम जपेर दिन जान्छ आधा, तिम्रै रूप सम्झेर रात जान्छ आधा। ए राधा कृष्ण कृष्ण राधा राधा, राधा कृष्ण कृष्ण राधा राधा, तिम्रै नाम जपेर दिन जान्छ आधा, तिम्रै रूप सम्झेर रात जान्छ आधा। राधा कृष्ण कृष्ण राधा राधा, राधा कृष्ण कृष्ण राधा राधा। हजुर एकदमै मिठास छ, स्वर पनि त्यस्तै मिठो र हार्मोनियम पनि त्यति मिठो बजाउनुहुन्छ, बाँसुरी पनि त्यति मिठो बजाउनुहुन्छ। भजन गुनगुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवादका शब्द बोल्न चाहन्छु। अलिकति तपाईँको परिवारतिर पनि जोड्यौँ है, यत्रो कुराकानी गरियो। हाम्रा दर्शकहरूको मनमा यो मान्छे विवाहित होला या अविवाहित भन्ने एउटा खड्को बाँकी नराखौँ भनेर मैले सोधेँ। परिवारमा को हुनुहुन्छ? अवश्य पनि मेरो बुवा आमा हुनुहुन्छ। हामी 5वटा दाजुभाइ छौँ, छुट्टा छुट्टै बसेका छौँ। र बुवा आमाको काखमा म छु। मेरो श्रीमती छन्, श्रीमती एउटी छन्, छोरो एउटा छ, छोरी 2टा छ। अरू भविष्यमा कति हुन्छन् अब भगवान्ले कसैले भन्न सकिन्न भनिन्छ। अलिकति रोमान्टिक गराउनु खोजेको। म विवाहित हुँ, मेरो लभ एरेन्ज म्यारेज हो। मैले यो बिहाको प्रसङ्ग पनि मिठो छ। मैले सङ्गीतमा मलाई हेल्प गर्नुपर्छ भन्ने कुरामा उसलाई कन्भिन्स गरेर मैले बिहे गरेको। र अहिले हामी सँगै कृषि गर्छौँ, सँगै कीर्तन गर्छौँ। मेरो घरै टिम छ, कीर्तन गर्ने टिम। छोराले बजाउने, छोरीले बजाउने, बुढीले बजाउने, नाच्ने, अनि योगा गर्दा सँगै गर्ने। मैले मेरै तरिकाको जिन्दगी, मेरै तरिकाको रमाइलो मेरो परिवारमा छ। यहाँले प्रेम विवाह गर्नुभयो? हजुर, 50 प्रेम भन्नु पर्यो। 50 प्रेम, माघी विवाह पनि थोरै गर्नुभयो होइन? प्रेम विवाहलाई नै माघी विवाहमा परिणत गर्नुभयो। कतिपय सन्दर्भमा यो जुन प्रेम विवाहले संस्कृति नष्ट गर्यो भन्ने एक खालको जमात पनि छ नि, साँच्चै प्रेम विवाहले संस्कृतिलाई नष्ट गर्ने हो र? कतिपय घटनाहरू देख्दा त्यस्तो पनि देखिन्छ। तर म भन्छु प्रेम विवाहले संस्कृति नष्ट गर्ने होइन, झन् हामीले प्लस गर्न सकिन्छ।
तर कतिपय कुरामा हुन त प्रेम अन्ध भनिन्छ, कसलाई कहाँ गएर मन पराइन्छ, कसले मन पराउँछ भन्ने कुरो पनि केही थाहा हुँदैन। कतिपयको मन पराउँदा आफ्नो एउटा समाजको रुल अनुसार पोजिटिभ सबै कुरा मिलेको होला, कतिपयले मन पराउँदा समाजको रुल अनुसार अलिकति फरक भएर कतिपय घटना पनि घटेका छन्। समग्रमा प्रेम श्राप होइन मैले जानेको कुरो, तर प्रेम गर्दा मैले कोसँग गर्ने र प्रेम कस्तासँग गर्ने भन्ने कुरो आफूले अलिकति मनन गर्न सक्नुपर्छ। के भन्न चाहनुहुन्छ त्यस्तो अभिव्यक्ति दिनेहरूलाई जसले यो प्रेमले संस्कृति, हाम्रो नेपाली संस्कृति नष्ट गर्यो भन्नेहरूलाई? म्यानेज गर्न नसकेको, कस्तो नसकेको भन्दा प्रेम गर्नेले पनि समाजलाई च्यालेन्ज गरेर जसले प्रेम गर्छ त्यसले प्रेमसँग जुझ्न नसक्नु। प्रेम जो गर्न सकेन उसले, जस्तो कसैले सुसाइड गर्छ, मान्छे पाइनु भने किन सुसाइड गर्ने, उसलाई त फकाउनु सक्नु पर्यो। उसको फ्यामिली मात्र होइन, समाजलाई जो हाम्रो प्रेम ठुलो छ भनेर फकाउन सक्नु पर्यो। उसले नसकेर हार खाएर मरेको हुन्छ, त्यस्तालाई हामीले प्रेमको जित भन्न सकिन्न। जसले प्रेम गर्दा गर्दै एउटा समाजको रुल मानेर जुन व्यक्तिको प्रेम मारिरहेको हुन्छ त्यसलाई पनि मैले जजै भन्न सक्दिनँ। त्यही भएर प्रेम सधैँ माथि हुन्छ। प्रेम गर्ने व्यक्तिले प्रेमलाई माथि राखेर गर्न जानेको हुनुपर्छ भन्छु मैले, र त्यही अनुसार नै मैले प्रेम गरेँ। चित्त बुझ्यो, सबै कुरा भेट भयो, बोलियो, परिवारसँग कन्भिन्स गराएँ। परिवारसँग कन्भिन्स गराएर मात्रै बल्ल ओके गरेँ मैले। दुइटै परिवारले हुन्छ हाम्रो लेनदेन एउटा हाम्रो समाजको रियल एउटा कानुन अनुसार, समाजको एउटा नीति अनुसार मिल्छ भनेपछि बल्ल म तिमीलाई मन पराएँ है भन्नमा पुगेँ। त्यो त आफ्नो क्यापासिटीको कुरा हो। तर कहाँ गएर प्रेम कस्तो हुन्छ भन्ने कुरो केही लाग्दैन, भन्न सकिन्न। प्रेमको आफ्नो परिभाषा अरूले दिएको पनि मैले नकार्न सक्दिनँ। फेरि जसरी विवाहमा यहाँ बाँधिनु भयो र सन्तान छोराछोरीहरू पनि हुनुहुन्छ यहाँको पारिवारिक जीवन, यहाँका सबैजना परिवारको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र सबैजनाको दीर्घायुको र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु मैले। परिवारको साथ सपोर्ट कतिको पाउनुहुन्छ यो सङ्गीतमा लाग्नुपर्छ भन्ने कुरा? हजुर, परिवारको सपोर्ट बिना त सफल भइँदैन, त सबैलाई थाहा छ। किनकि म दिसभरि कहीँ गाउन हिँडेँ भने आउँदा भोक लाग्छ, कसैले पकाएर खुवाएकै हुन्छ, त्यो भनेको मेरो परिवार हो। कहीँ म राति आएँ भने चाहिँ ढोका खोलेर मलाई भित्र बासमा जान पर्ने हुन्छ, त्यो पनि मेरो परिवारै हो। अनि मैले कुनै गीतहरू सिर्जनाहरू क्रिएसन गरेँ भने सबभन्दा पहिला मैले सबभन्दा नजिकको व्यक्ति उनै भेट भइरहन्छ, त्यो मेरो परिवार हो, जसलाई मैले सुनाउँछु। मेरो सबैभन्दा नजिकको श्रोता पनि मेरो श्रीमती हो। उसलाई मैले क्रिएसन गरेका प्राय सम्पूर्ण गीतहरू मनपर्छ। त्यसमा पनि मलाई धेरै उप्रति धेरै माया र सहानुभूति छ, माया लाग्छ। त्यसै गरी छोराछोरीहरू पनि कसैले हार्मोनियम बजाउनु इन्ट्रेस्ट गर्ने, कसैले फ्लुटहरू मुरलीहरू बजाउनु इन्ट्रेस्ट गर्ने, त्यो पनि देखिएको छ। सायद एउटा बाघको बच्चा बाघै हुन्छ भने चाहिँ कलाकारको बच्चा कलाकारै हुन खोजेको होला। म ठुलो उनीहरूलाई यसो गराउँछु भन्दिनँ। के बन्छन्, के गराउने भन्ने कुरो उसैको हातमा छ। हामीले त दिनचर्या बिताउने मात्रै हो, एउटा अहिलेको पढाइको प्राथमिकता दिने हो। एकदम मलाई सहयोग भएको छ मेरो घर परिवारबाट, आमा बुवाबाट त्यस्तै सहयोग हुन्छ, साथीभाइहरूबाट त्यस्तै सहयोग हुन्छ। म घरबाट बाहिर निस्केँ भने साथीभाइहरू हुनुहुन्छ, जसमा हजुरहरू पनि पर्नुहुन्छ। र लाग्छ मलाई अहिले यो मलाई एकदम भगवान्ले साथ दिएको जस्तो लाग्छ। म जे बोले पनि मन परे जस्तो मान्छु श्रोतालाई। सायद मिठै बोलेर पनि होला, फेरि कतिपय ठाउँमा गल्ती पनि बोल्न सकिन्छ। यस्तै हो कलाकारको जिन्दगी, कतिपय ठाउँमा मिठो बोलिन्छ, कतिपय ठाउँमा गाली खाएर हिँडिन्छ। ठिकै लाग्छ, रमाइलो लाग्छ। कृषि पेसामा पनि जोडिएको छु भन्नुभएको छ। हजुर, खास के गर्नुहुन्छ यहाँले? थोरै प्रसङ्ग जोड्न चाहेँ। संसारमा 64 कला हुन्छन्। 64 कलाको पहिलो कला भनेको कृषि कला, जो ठुल्ठुलो शास्त्रहरूमा लेखेको छ अरे भनेर मलाई गुरुहरूले भन्नुहुन्थ्यो। सर्वप्रथम त म मेरो घरमा सबै बुवाहरूले जे गर्नुहुन्थ्यो त्यो नै छ। त्यसको अलावा मथुमा एउटा बाख्रा फार्म छ र हामी 4 जना साथीहरूको एउटा मुरली एग्रो फार्म भन्ने हामीले भर्खर डेभलप गरिरहेका छौँ, जसमा 30 देखि 60 गाई पाल्न मिल्ने छ। त्यसमा म आफै दिसभरि घाँस काट्ने, म आफै दिसभरि खट्ने, साथीहरूसँगै खट्ने, र त्यहीबाट हामीले बेनिफिट गरेर त्यसबाट आएको जति रकम हुन्छ त्यो म्युजिकमा जान्छ। हामी 4 जनाको सहमति छ। र म स्पेसली थ्याङ्क्स, धन्यवाद मैले मसँग लागेका अरू 3 जना साथीहरूलाई दिन चाहन्छु। किनकि उहाँले मसँगसँगै घाँस काटेर, मसँगसँगै भारी बोकेर इन्कम गरेको, आर्जन भएको पैसा म्युजिक स्टुडियो गराउने, गाउँमा कलाकारहरू बनाउने, हामीले फिल्म गराउने, हाम्रा फिल्म किन नचल्ने, बजारमा राष्ट्रिय रूपमा नगए पनि स्थानीय लेभलमा हाम्रो प्रोडक्ट पठाउँ,
जसरी चाहिँ नि स्थानीय तरकारी हुन्छ, एउटा भनौँ न स्थानीय वस्तु हुन्छ, त्यस्तै म्युजिकलाई पनि स्थानीय वस्तु बनाऊँ भनेर जुन मलाई साथ सल्लाह र सहयोग दिनुभएको साथीहरू नामै लिन चाहे विष्णु भण्डारी, तारा भण्डारी, प्रेम भण्डारी लगायत सम्पूर्ण मेरा गाउँका आदरणीय व्यक्तित्वहरू, दाईहरू, बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कृषिबाट आय आर्जन गरेको पैसा सङ्गीतमा लगानी गरेर सङ्गीतबाट नै लास्टमा हामी पछिल्लो पिरियडमा हामी पछिल्लो जेनेरेसनलाई सङ्गीत र कलाकारिताबाट बचाउन खोजिरहेका छौँ र हस्तान्तरण गर्न खोजिरहेका छौँ। एज अ होल भन्दा हामीले कृषि गरे पनि, कलाकारिता गरे पनि, कुनै हाम्रो भनौँ न नेतै भएर देश चलाए पनि हाम्रो यो कला भनेर बुझ्छु मैले। त्यो कला मध्ये मथिम सङ्गीत कला र कृषि कला छ, दुईटा कला मथिम छ। योगको कुरा पनि गर्नुभयो, व्यक्तिगत रूपमा मात्रै योग अभ्यास गर्नुहुन्छ या त अरूलाई पनि योग सिकाउनुहुन्छ? म योगको त्यति ठुलो ज्ञाता त होइन, तर त्यसलाई निरन्तरता सुरु गर्न लागिरहेको छु। म त्यसै पनि एउटा ब्राह्मण समाजको पुत्र भएको हुँदा मलाई बिहानमा उठ्ने, नुहाउने, जप गर्ने, प्राणायामहरू गर्ने, साधारण छोटै मन्त्र भए पनि ध्यान गर्ने एउटा परापूर्वक बुवाहरूले दिएको रीतिरिवाजभित्र छु। त्यसलाई अलिकति ब्राइट गरेर, अलिकति फराकिलो गराएर योग जसले सिक्दा पनि हुन्छ। अहिले त विशेष गरेर अब महान व्यक्तिहरूको नाम लिनुपर्छ। विश्व प्रसिद्ध योगमा नाम कमाउनु भएको रामदेव हुनुहुन्छ, त्यस्तै हाम्रो यहाँ बालकृष्ण हुनुहुन्छ, उहाँहरूको पनि अहिले प्रचार छ। र साधारणतया चाहिँ योग भनेको के छ त भन्दा निरन्तर गरिने कार्यलाई योग भनिँदो रहेछ, जो बिहान उठेको समयमा हल्का फिजिकल एउटा स्वास्थ्य सम्बन्धी अवधारणा बनाएर मैले गरेको छु। अहिले पछिल्लो समयमा मैले बालबालिकाहरूलाई योग गराइरहेको छु, त्यो पनि आफ्नै शैलीमा उनीहरूले सक्ने तरिकाले राम्रो योगहरू, ध्यानहरू, प्राणायामहरू मैले गराएको छु। त्यसमा मेरो परिवार र झन्डै गाउँका 5-7 जना हाम्रा साथीका छोराछोरीहरू त्यसमा पर्नुहुन्छ। र उद्देश्य पछि सम्पूर्ण गाउँलेहरू योग र आयुर्वेदबाटै बच्न पर्छ र आयुर्वेदमा हामी जोड हुनुपर्छ भनेर आध्यात्मलाई म बढी जोड दिन चाहन्छु। हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। हजुर, अहिले सङ्गीतको क्षेत्रमा लागेका जति पनि स्रष्टा कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई राज्यले के गरोस् भन्ने चाहनुहुन्छ? यो अलिकति दुःख र जटिल प्रश्न पनि सोध्नुभयो। म यसको उत्तर कलाकारले राज्यलाई के गर्नुपर्छ भन्ने मात्रै सोच्नुपर्छ, राज्यको अपेक्षा मैले गर्दिनँ। किन गर्दिनँ भन्दा एक त राज्यले कलाकारितालाई यति छुट्यायो भने पनि असली कलाकार थिम त पुग्दैन, मिडिएटर थिम जान्छ। नेपालको राजनीतिक परिवेश नै त्यस्तै छ, हिजोदेखि आजसम्म, अब कहिलेसम्म हुने हो। थोरै धेरै राजनीतिमा पनि समाचारहरू यताउताबाट इन्ट्रेस्ट दिन्छु मैले। कलाकारले राज्यलाई के गर्छ भन्ने कुरो मैले यो किन भने म स्थानीय लेभलमा आएर, म ठुलो कलाकार त होइन, तर स्थानीय लेभलमा आएर स्थानीय चिजहरू, स्थानीय वस्तुहरू र स्थानीय सङ्गीतहरूलाई मैले बनाइरहेको छु भने राष्ट्रिय लेभलमा भएका व्यक्ति त झन् महान हुनुहुन्छ, उहाँले त राष्ट्रलाई चाहिँ गर्ने हो। र यसै क्रममा म महान कलाकारहरूलाई के भन्न चाहन्छु भने मैले गीत बनाउँदै जाँदा अब भोलि पर्सि भिजुअल बनाउँदै गइएला, कथा लेख्दै गइएला, कसैसँग जुत्ला, कसैको टुक्रा मैले कपी गरे चाहिँ होला, बिन्ती त्यो कपी होइन, त्यो तपाईँहरूले दिएको कुराको अनुसरण हो, तपाईँहरूको सम्मानार्थ गाएको कुरा हो। हार्मोनियममा जम्मा 12वटा नोट हुन्छन्, 12बाट 13 गर्ने बित्तिकै एउटा न एउटासँग दोहोरिएको हुन्छ। नेपालमा कतिपय गीतहरू जुदो हेनतेन भन्ने पनि हुन्छ, कतिपय कलाकार कपी गरेरै गीत गाउने पनि हुनुहुन्छ होला। त्यसो नगरौँ, त्यसो गर्ने भने आफ्नो क्रिएसन हुँदैन। म क्रिएसन गर्दा गर्दा यदि कसैको कपी भएछ भने त्यो संयोग मात्रै हुनेछ। र कलाकारको फिल कत्रो छ, कलाकारको अहिलेको भनौँ न नेपालको नियम कानुन कस्तो छ भन्ने कुरो मैले केही बुझ्दिनँ। मैले यदि कुनै गल्ती गरेँ भने पनि मलाई सच्याइ दिन आवश्यकता छ श्रोताले, कलाकारले। र नेपालको कुनै पनि कलाकारिता संस्थामा म इन्भल्भ छैन, मात्र एउटा कुरामा इन्भल्भ छु। माता सरस्वती भजन कीर्तन तथा सांस्कृतिक समूहको एक सदस्य पोस्टमा उपाध्यक्ष हुँ म, र त्यो क्लबले मलाई संरक्षण गरेछ, जो क्लब मेरै गाउँमा छ। नत्र नेपालको कुनै पनि कलाकार संस्थामा म आबद्ध छैन। हजुर, यहाँले अब निकालेका जति पनि गीत एल्बमहरू छन्, हजुर, सम्झनै पर्ने ती एल्बमको नाम लिनुहोस् न अन्तिममा। मलाई सुरुवात गराएको एउटा जनक काकी भन्ने साथी हुनुहुन्छ, आसामको, जो देउडाका हुनुहुन्छ। उहाँले 64 सालमा गोरखपुरको रेल भन्नेमा बिसाइडमा गीत लेख्न दिनुभएको छ।
दिनुभएको थियो। मैले त्यो गीत सम्झिँदै मलाई चिनाएको गीत भेटौनी हो र हिट गराएको गीत कपाल कोर्ने काहीँ हो। त्यसपछि तपस्या भन्ने तीर्थराज भट्टराई, उहाँ मेरो एकदम साथी हुनुहुन्छ, मेरो भेना पनि हुनुहुन्छ। उहाँले सुगम सङ्गीत गाउनुहुन्छ। अहिले उहाँ कोरिया हुनुहुन्छ। उहाँसँग गरेँ। यार भयो यार प्यार भयो यार भन्ने गजल बादल घिमिरेजीसँग गरेँ। अनि झन्डै 30वटा गीतमा मैले म्युजिकहरू एरेन्जहरू गरेँ, जो स्टुडियोमा कतिपय निस्किनै छन्, कतिपय निस्के, कतिपय मफैले सुनेको छैन निस्केको, साथीहरूलाई दिएको। 35-36वटा गीतहरूमा म इन्भल्भ भएँ अहिलेसम्म। अन्त्यमा मैले सोध्न नभ्याएका र तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन् कि? अवश्य पनि केही पनि छैन भन्छु मैले। सबै मनको कुरा गरिदिनु भयो र मेरो मनको एउटा तपाईँको मनको कुरो के हो त भनेर भन्नुभयो भने मेरो मनको कुरो सबैभन्दा धन्यवाद मैले हजुर लगायत मिडियाकर्मीलाई दिन्छु। अनि मैले बुझेको कुरो, मिडियाकर्मी र सङ्गीतकर्मी या कलाकारकर्मीको सम्बन्ध भनेको सधैँ पारस्परिक हुन्छ। यो सम्बन्ध तपाईँ लगायत कसैसँग पनि मेरो चाहिने टाढा नभओस्, सधैँ प्रगाढ र राम्रो भएर जाओस्। र सम्पूर्ण दर्शक तथा श्रोताहरूमा मैले कस्तो खालको लोकल गीतहरू, स्थानीय गीतहरू कस्तो हुँदा राम्रो हुन्छ, मलाई विश्वव्यापी बजारसँग लड्न मेरो क्षमता दिँदैन होला, तर स्थानीय लेभलमा कस्तो गीत र कस्तो सङ्गीत सुहाउँछ र मैले क्रिएसन गरेको गीत हजुरहरूसँग आउँदा, हजुरहरू थिम आउँदा मिठो छ छैन त्यो बताइदिन नभुलिदिनु होला। र अहिलेसम्म बोलेका कुराहरू कुनै पनि गल्ती भएको भए, कुनै पनि घमण्ड गरेर म बोलेको भए, घमण्ड होइन, म बोल्न नजानेर हो, धेरै कुरा सिक्न छ, माफ गरिदिनु होला भन्न चाहन्छु। निकै व्यस्त समय पनि सम्बन्ध नेपाल युट्युब टेलिभिजनलाई यहाँले दिनुभयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरू पनि सबैलाई मेरो धन्यवाद। अन्तिममा एउटा कुनै भजनद्वारा बिदा हौँ है। हुन्छ, हजुरले भनेपछि नै भन्नै सकिँदैन। त्यसैका तरिन्छ राम भने पो तरिन्छ, तरिन्छ त्यसैका तरिन्छ राम भने पो तरिन्छ, त्यसैका तरिन्छ राम भने पो तरिन्छ, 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 त्यसैका तरिन्छ राम भने